जिल्ला प्रहरी कार्यालय कास्कीको तथ्यांक अनुसार नयाँ आर्थिक वर्ष 2080-81 सुरु भए यता जिल्लामा 1122 वटा विभिन्न अपराधिक घटनाहरू भएका छन्, जसमध्ये 7 विदेशी सहित 872 जना अभियुक्त पक्राउ परिसकेका छन्। बढी घटना बैंकिङ कसुर सम्बन्धी रहेका छन्। समाजमा हुने विभिन्न किसिमका अपराधिक घटना न्यूनीकरणका लागि सामुदायिक प्रहरी सेवा केन्द्र माटेपानी पोखराले विभिन्न किसिमका सचेतनामूलक कार्यक्रम गर्दै आएको छ। विकृति विसंगति रहित समाजको निर्माण शान्ति सुरक्षा हाम्रो अभियान भन्ने मुख्य अभिप्रायका साथ स्थानीय र नेपाल प्रहरीको संयुक्त सहभागितामा टोल टोलमा कार्यक्रमहरू सञ्चालन हुने गरेको छ। उपमेयरसँग कानुनी सचेतना महिला कार्यक्रम अन्तर्गत सामुदायिक सेवा माटेपानीले पोखरा वडा नम्बर 14 को यस युनिटी टोल र शिवमार्ग टोलमा कार्यक्रम सञ्चालन गरिरहेछ 2 दिनसम्मको लागि। यो 2 दिनको कार्यक्रमबाट महिला दिदीबहिनीहरूलाई आफ्नो कानुनी तथा व्यावहारिक रूपमा यो कानुनको बारेमा राम्रो ज्ञात होस् र भोलि कसैले पनि कानुनबाट झुक्क्याउन नसकोस् भन्ने अभिप्रायले महिला दिदीबहिनीहरूलाई सक्षम बनाउने अभिप्रायसँग सञ्चालन भएको यो महानगरपालिकाले लगानी गरेको छ। यो बहिनीहरू जुन सामुदायिक सेवाले यसको व्यवस्थापन गरेर त्यहाँ कार्यक्रम सञ्चालन भएको छ। कार्यक्रमले स्थानीयहरूमा कानुनी सचेतना, महिला हिंसा, लागु औषध, बैंकिङ कसुर जस्ता कुरामा सचेत हुन सहयोग पुगेको आयोजकको निष्कर्ष छ। यसको प्रभाव चाहिँ अब कानुनी सचेतना सम्बन्धी, लागु औषध सम्बन्धी, महिला हिंसा सम्बन्धी र साइबर क्राइम सम्बन्धी हरेक कुराहरू भएको हुनाले जहाँसम्म लाग्छ त्यस सम्बन्धी शिक्षा लिएका दिदीबहिनी दाजुभाइहरूले चाहिँ त्यसबाट केही न केही सिक्नुभएको छ। हाम्रो मूल्याङ्कनमा उहाँले एकदम चाहिँ सुधारिएको महसुस पाएका छौँ र हामीले यसलाई निरन्तर अगाडि बढाउँदै लैजाने र हाम्रो कार्यकाल हाम्रो संस्थाले यो चाहिँ गर्दै जाने चाहिँ प्रण गर्दै म हजुरसँग यो सचेतनामूलक यस्ता कार्यक्रमहरूले महिला सशक्तिकरणमा समेत ठूलो टेवा पुगेको महिला कर्मीहरू बताउँछन्। सामुदायिक प्रहरी सेवा केन्द्रले चाहिँ समाजमा हुने अराजक र अपराधिक क्रियाकलापलाई न्यूनीकरण गर्नको निमित्त वर्दी लगाएका प्रहरी र बिना वर्दीका समुदायबीच चाहिँ एउटा सहकार्य रूपमा सञ्चालन भएको यो संस्था हो। जे आवश्यक छ त्यसको न्यूनीकरण गर्नको लागि सचेतनामूलक कार्यक्रमद्वारा हुन्छ कि सशक्तिकरणको पाटोद्वारा हुन्छ कि कसरी हुन्छ चाहिँ हामीले गरेका हुन्छौँ। कार्यक्रममा समुदायका महिला र पुरुष सबैको उल्लेखनीय सहभागिता रहेकाले यस्ता कार्यक्रम सञ्चालनमा सरोकारवाला निकायलाई पनि हौसला बढेको छ। हामीले यो जुन आज यस्ता कार्यक्रमहरू गरिराखेका छौँ, यो कार्यक्रमहरूमा चाहिँ सबभन्दा पहिला त महिलाहरूलाई नै लक्षित गरेर हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। यसमा चाहिँ सहभागिता महिलाको मात्रै नभइकन पुरुषहरूको पनि सहभागिता एकदम उल्लेखनीय रहेको छ। यो विषयमा चाहिँ हामीले यो कार्यक्रम गरिरहँदाखेरि सबैलाई चाहिँ एउटा हौसला पनि बढिराखेको छ र यसमा सम्पूर्ण चोरी लुटपाट सम्बन्धी, आत्महत्या सम्बन्धी, लागु औषध सम्बन्धी एकदमै न्यूनीकरण भएको महसुस हामीले गरेका छौँ। यस टोलमा दिनदिनै घर मानिसहरूको बसोबास बढ्दै गएको छ, जसले गर्दा यहाँ चोरी डकैती र अन्य विभिन्न कानुन विपरीतका गतिविधिहरू बढ्दै गएका कारण यहाँ सबै टोलवासीहरूलाई, टोलका दिदीबहिनीहरूलाई सचेतनाको लागि अहिले मान्दुङकै अहिले माटीपानी सामुदायिक केन्द्रबाट यो सचेतना कार्यक्रम ल्याएको छ, जसले गर्दा यहाँका दिदीबहिनीहरू टोलवासीहरूले चोरी सम्बन्धीका घटनाहरूबाट आफूहरू जोगिने, त्यस्तै आफ्ना केटाकेटीहरूलाई विभिन्न विकृति विसङ्गतिहरूबाट जोगाउने काम हुनेछ भन्ने मैले आशा लिएको छु। समाजमा अपराधिक कार्य न्यूनीकरण गर्न यस किसिमका कार्यक्रम समुदायसम्म पुर्याउनु सकारात्मक पक्ष हो, तर समुदायका नागरिकले पनि यसलाई अपनत्व गरी व्यवहारमा उतार्न आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि कास्की सहकर्मी सुभाष पौडेलको रिपोर्ट।